हरी एकादशी उपवस्वसी भगवन्को गरौन स्तुति। एकादशी उपवस्वसी भगवन्को गरौन स्तुति। हरि भगवान्को गरौन स्तुति। सबैले प्रेमले भनौँ पुत्रदा एकादशीको जय। श्रीमन्नारायण भगवानको जय। बालमुकुन्द श्रीकृष्णचन्द्र भगवानको जय। समादरणीय वन्दनीय भक्तजनहरू, भगवान् प्रभु परमात्मा श्रीहरिको महिमाले परिपूर्ण भएको यो पुत्रदा एकादशी, यो श्रावण महिनाको शुक्ल पक्षको पावन एकादशी पुत्रदा एकादशी रहेको छ। यस दिनका दिनमा हामी भगवान् श्रीमन्नारायण तथा बालमुकुन्द लड्डु गोपाल भगवान् श्रीकृष्णको पूजा आराधना गरेर यस दिनका दिनमा यदि भगवान्सँग हामीले सन्तान सुख माग्दछौँ भने सन्तान सुख प्राप्ति हुन्छ, यदि हाम्रा सन्तान छन् भने तिनलाई सुख हुन्छ र तिनीबाट हामीलाई सुख प्राप्ति हुन्छ। व्रत बसेर उपासना गरेर यस दिनका दिनमा कथा सुन्न सकियो भने असाध्यै राम्रो, तर पनि विविध कारण र परिस्थितिको बस्न परेर आजको दिनमा व्रत बस्न सकिएन भने पनि शुद्ध भावले पवित्र भावले हामीले यदि भगवान्को यो कथा मात्र पनि श्रवण गर्दछौँ भने हामीलाई भगवान् श्रीहरिको अनन्त अनन्त कृपाले हाम्रो घर परिवार सन्तानमा सुख शान्ति समृद्धि वृद्धि भएर जान्छ र हाम्रो भक्ति भावना वृद्धि भएर जान्छ र यो मानव जीवन सफल हुन्छ। आउनुहोस् यस्तो दिव्य महात्म्य कथा आजको दिनमा हामी श्रद्धापूर्वक श्रवण गरौँ। व्रत बसेकाले पनि नबसेकाले पनि चामल मात्रै छोडेर रोटी खाएर भए पनि आजका दिनमा हामी कथा सुन्नुपर्दछ। एकादशीमा चामल छोड्नुको असाध्यै ठुलो महिमा छ, होइन? लसुन प्याज माछा मासु नखाएर जति सकिन्छ शुद्धि राखेर यस दिनका दिनमा प्रेमपूर्वक भगवान् श्रीहरिको यो दिव्य कथा, यो पुत्रदा एकादशीको महात्म्य कथा श्रवण गरौँ। आउनुहोस् कथा सुन्नुभन्दा अगाडि प्रेमपूर्वक प्रार्थना गरौँ, त्यसपछि कथामा प्रवेश गर्दैछौँ। ॐ विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकांतं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। हे विष्णु करुणानिधे हरघडे लक्ष्मी सगै मालिन्या, हे विश्वंभर हे हरि नरहरि हे भक्तिले देखिन्या। हे राधा पति रुक्मिणी पति प्रभो हे जानकी का पति, हाम्रा दुःख सबै बढारी दिनुहोस् बक्सिस मिलो सुख जति। ओम नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरयेत्। ओम श्रीमन्महागणाधिपतये नमः। ओम श्री सरस्वती देव्यै नमः। ओम श्री गुरुचरणकमलेभ्यो नमो नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमः शिवाय। नैमी शरण्यं गरेको पावन क्षेत्रमा सौनकादि 88,000 ऋषिमुनिहरूलाई एकादशीका विविध महात्म्यहरू बताउँदै आइरहनुभएका सुतजी महाराजले सौनकादिका जन्म बताउँदै भन्नुहुन्छ, मा आज हजुरहरूलाई श्रावण महिनाको शुक्ल पक्षको एकादशीको व्रत महात्म्य श्रवण गराउँछु, ध्यान दिएर सुन्नुहोला। पुरा कालमा अर्थात् पहिले युधिष्ठिर महाराजले भगवान् श्रीकृष्णसँग जो भन्नुभयो म तपाईँहरूलाई बताउँछु। भगवान्का समक्षमा युधिष्ठिर भन्नुहुन्छ, श्रावणस्य चिते पक्षे किं नाम एकादशी भवेत् कथयस्व प्रसादेन ममाग्रे मधुसूदन।
अर्थात युधिष्ठिर महाराज भन्नुहुन्छ, हे मधुसूदन, श्रावण मासको शुक्ल पक्षमा के नाम गरी के एकादशी हुन्छन्? प्रसन्न भएर हजुर त्यसलाई म समक्षमा भनिदिनुहोस्। तब प्रभु परमात्मा जो अकारण दयालु हुनुहुन्छ, यस्ता भगवान् श्रीकृष्णले आज्ञा गर्दै भन्नुहुन्छ। श्रीकृष्ण उवाच, श्रीणस्वाहितो राजन् कथं वापहरं परां यस्य श्रवण मात्रेण वाजपेय फलं लवे। हे महाराज, हे युधिष्ठिर महाराज, म हजुरका समक्षमा यस्तो कथा भन्दछु, जुन कथालाई तपाईँले सुन्नाले समस्त पापहरूबाट उन्मुक्ति प्राप्ति हुन्छ। कथं पाप हराम पराम यस्य श्रवण मात्रेण वाजपेय फलम लभे, जसको श्रवण मात्रले पनि हजुरलाई वाजपेय यज्ञ गरे बराबरको फल प्राप्ति हुने गर्दछ। यसै कारणले गर्दा यो पावन कथालाई अत्यन्त ध्यान दिएर हजुरले सुन्नु पर्दछ। यो कथा के हो त भन्दा, पहिले द्वापर युगको आरम्भमा, अर्थात् यो द्वापर युग सुरु हुँदा महिजित नाम गरेका राजा हुनुभयो, जसले महिष्मती नाम गरेको पुरीमा बसेर राज्य गर्ने गर्नुहुन्थ्यो। राजा महिजिदाख्यातो राज्यम पालयति स्वयं भनेको छ। यी राजाका राज्यमा कुनै प्रकारको अभाव थिएन, कुनै प्रकारको कमी थिएन। कमी के थियो त भन्दाखेरि, पुत्रहीनस्य तस्यैव न तद् राज्यम सुखप्रदम्। उहाँका सन्तान नभएका कारणले गर्दा, विशेष रूपमा पुत्र नभएका कारणले गर्दा राजालाई राज्य सुखदायक भएको थिएन, राज्यमा मन लागिरहेको थिएन। अपुत्रलाई यस लोकमा र परलोकमा सुख प्राप्त हुँदैन भन्ने कुरा राजाको मनमा पसेको थियो। यस प्रकारको चिसो पसेका ती राजाले दिनरात यसैको आशंकामा आफूलाई डुबाउने गर्दथे। पुत्र प्राप्तिका राजाले यत्न गर्दै विभिन्न प्रयास गर्दा रहँदा राजाको धेरै काल व्यतीत भयो। परन्तु सबै प्रकारका शुभ कर्महरूलाई दिने तथा पुत्रलाई प्रदान गर्नेवाला कर्महरू गरेर पनि राजालाई सन्तान प्राप्ति हुन सकेन। न प्राप्त सुतो राज्ञ सर्वसौख्य प्रदो निर्णा, र आफ्नो यस्तो अवस्था भएको जानेर राजा दिनरात यसैको चिन्तनमा लागिराख्ने गर्दथे, यसैमा मग्न भएका थिए। एक दिन उनले विद्वतगणहरू प्रजागणहरूलाई डाकेर आफ्नो सभामा राखेर विनम्र भावले राजाले सोध्न थाले, हे प्रजागण, हे ब्राह्मणगण हो, मैले यस जन्ममा त कुनै पाप गरेको छैन र अन्यायबाट उपार्जन गरेको धन पनि मेरो राज्य कोषमा राखेको छैन। मैले देवता र ब्राह्मणहरूको धन पनि कहिल्यै हरण गरेको छैन तथा मैले धेरै पाप फल मिल्ने कसैले राख्न दिएको धन पनि हजम गरेको छैन, खाएको छैन। धर्मले पृथ्वी विजय गरेर पुत्र समान प्रजाको पालन गरेको छु तथा भ्राता र पुत्रका समान पनि दुष्ट मनुष्यहरूलाई दण्ड दिएको छु। आफ्नै दाजुभाइ भए पनि, आफ्नै छोरा भए पनि मैले अन्याय गरेको छैन, सबैलाई न्याय गरेको छु। आफन्त भनेर न्याय दिने, पराई भनेर अन्याय गर्ने मैले गरेको छैन। यो कुरा हजुरहरूले जान्नुभएको छ। शत्रु पनि यदि सज्जन छन् भने तिनको पूजा मैले गरेको छु। हे श्रेष्ठ ब्राह्मणगण, यस प्रकार धर्मयुक्त पथमा हिँड्दा पनि मलाई किन सन्तान भएनन्? यतेव व्रजतो मार्गे धर्मयुक्ते द्विजोत्तमा। मेरो घर पुत्रहीन छ, सन्तानहीन छ, यस कारण यसको विचार गर्नुहोस्। केही मलाई आशीर्वाद दिनुहोस् वा केही उपाय बताउनुहोस्। राजाका यस्ता वचन सुनेर सारा पुरोहितहरू, सारा प्रजाहरू अत्यन्त सोचमा परे। सबैले विचार गरे, कसरी होला, के गरी राजालाई साँच्चै नै पुत्र प्राप्ति होला भनेर चिन्तन गर्न थाले। वास्तवमा पुत्र भनेको को हो त भन्दा, हे सज्जन हो, हे भक्तजन हो, पुत्र भनेको हामीले कमाएको पुण्य हो, यसले नै हामीलाई स्वर्ग प्रदान गर्दछ, यो कुरा जान्नु होला। तर राजालाई चिन्ता हुनुको कारण के थियो त भने, राजाले आफ्नो वंशद्वारा राज्य सत्ता चलाउनु पर्ने थियो। त्यसै कारणले गर्दा राजा ब्रह्म ज्ञानी भए पनि, भगवान्का भक्त भए पनि उनलाई चिन्ता भएको हो। यस संसारमा सन्तान नहुनु भनेको माया मोहबाट भगवान्ले पर राखेर मुक्ति हुनका लागि मार्ग बताउनु भएको हो। यो अवसरको प्रयोग हामीले गर्नुपर्दछ भन्ने ब्रह्म ज्ञान हामीले सामान्य जनहरूले राख्नु पर्दछ। राजाले त यहाँ सन्तान नहुने भने राज्य सत्तै रोकिने भएर
अतिशय प्रयत्न गरेका हुन्। यो कुरालाई बुझ्नु पर्दछ र भगवान्सँग प्रार्थना गर्नुपर्दछ। यदि सन्तान चाहन्छ भने यहाँ के भन्नुहुन्छ त भने, अब राजालाई कसरी सन्तान हुन्छ त्यो प्रसङ्ग सुनौँ है त। तब सारा प्रजागण र पुरोहितगणले विचार गरे, विचार विमर्श गरेर, हामीहरूसँग त केही उपाय छैन, तर हजारौँ वर्षदेखि तप गरेर बसिराख्नुभएका, वनमा रहनुभएका महात्म्यहरूलाई, सज्जनहरूलाई यदि हामीले सोध्न जाने हो भने अवश्यमेव कल्याण हुन्छ भनेर ठेगाना जान्नुभएका ऋषि पुरोहितहरू र प्रजागणहरू गएर जङ्गलतर्फ प्रस्थान गरे। यसरी राजाको हितको कामना गर्नेहरूले घोर वनमा तपस्या र चिदानन्द निराहार जितात्मा जितक्रोध र सनातन धर्मतत्त्वलाई जान्ने समस्त शास्त्रका विशारद ब्रह्माको आयुका समान हुनुभएका ऋषिहरूलाई भेट्न भनेर जङ्गलतर्फ प्रस्थान गर्नुभयो। निराहारम जितात्मानम जितक्रोधम सनातनम, ब्रह्माजीको समान आयु हुनुभएका ब्रह्माजीको 1008 पटक कलियुगको बित्दाखेरि बल्ल ब्रह्माजीको एक दिन हुन्छ, त्यस्ता ब्रह्माजी 100 वर्षसम्म जीवित रहने गर्नुहुन्छ। तिनै ब्रह्माका समान आयु हुनुभएका, दीर्घायु हुनुभएका, अत्यन्त ठुला, अत्यन्त तपस्वी लोमस नाम गरेका ऋषि भेटिनु हो। लोमसम धर्म तत्त्वज्ञम सर्वशास्त्र विशारदम दीर्घायुसम महात्मान मनेक ब्रह्म सम्मितम, जसको शरीरबाट एक कल्प बित्दाखेरि अर्थात् व्यतीत हुँदाखेरि जसको शरीरबाट एउटा मात्र रौँ उखेलिन्छ, शरीरमा कति रौँ हुन्छ हेर्नुहोस् त, त्यति आयु हुनुभएका, त्यसकारण त्रिकाललाई जान्ने जसले समस्त कालहरूलाई समस्त घटनाक्रमहरूलाई आफ्नै आँखाले देख्नुभएको छ, आफ्नै कानले सुन्नुभएको छ, यस्ता लोमस नाम गरेका ऋषि उहाँलाई देखेर सारा सारा प्रजागणहरू, सारा सारा ब्राह्मणगणहरू अत्यन्त खुसी भए र गएर चरण पक्रिएर साष्टाङ्ग प्रणाम गर्दा भए, मुनिको स्तुति गर्दा भए, यथोचित प्रकारले सम्मान गरेर नमस्कार गरेर नम्रतापूर्वक भन्न थाले, अस्मत् भाग्य वशा देव प्राप्तास्मो मुनि सत्तमं, तां तथा प्रणतां दृष्ट्वा युवाच मुनि सत्तमं। तब प्रजागणहरूले भन्छन्, हामीहरूले आफ्ना भाग्यवशले आज भाग्योदय भएको कारणले गर्दा हजुर जस्ता महात्मा, हजुर जस्ता सन्तलाई, उत्तम मुनिलाई हामीले प्राप्त गर्यौँ, आज हामी धन्य भएका छौँ भनेर भन्दा भए, तिनीहरूलाई आएको र यस प्रकारको व्यवहार गरेको देखेर मुनिले भन्न थाल्नुभयो, तिनीहरू यहाँ के कारणले आएका हो, लौ सबै भन, मेरो दर्शन मात्रले प्रसन्न भएर तिमीहरू आफ्ना बाणीले किन यति स्तुति गरिरहेका छौ, मलाई देख्ने बित्तिकै यति मिठा मिठा किन वचन उच्चारण गरिरहेका छौ, निसन्देह म तिमीहरूको हित गर्नेछु, तिमीहरूको कल्याण गर्नेछु, मेरो जन्म केवल परोपकारका निमित्त भएको हो, यसमा कुनै सन्देह छैन, परोपकृतये जन्मे मातृसानां न संशयः, असंशयं करिष्यामि भवतां यद्विदं भवेत्। के कारणले आएका हो त भनिहाल मलाई भनेर लोमा श्रेषीले भनिसकेपछि समस्त जनहरूले भन्न थाले, जना हुजुहु श्रीयता मधिधास्यामो वयमागत कारणं संशयच्छेदनार्थाय तव सन्निधिमागतः। हामी आफ्नो आगमनको कारण भन्दछौँ हजुर, सुन्नुहोस्, सन्देह दूर गर्नका निमित्त हजुर कहाँ आएका हौ। ब्रह्मा भन्दा पनि अधिक श्रेष्ठ तपाईँबाट बढेर अरू कोही छैन, यसकारण कार्यवश हामीहरू तपाईँका निकट आएका हौ। के हो त कारण भन्दा, यी मयजित नामका राजा पुत्र रहित छन्, सन्तान रहित छन्, हे ब्राह्मण, पुत्रका समान पालिएका हामीहरू उहाँका प्रजा हौ, उनै राजाका प्रजा भएका नाताले उनलाई अपुत्र देखेर उनका दुःखले हामी दुखित भएका छौँ। हे दिजोत्तम नैसिकी, निश्चित मति गरेर यहाँ तपस्या गर्न भनी आएका हौँ र हजुरहरूबाट मार्ग प्रशस्त होला भनेर कामना गर्न आएका हौँ, त्यसका भाग्यवश हामीहरूलाई हजुरको दर्शन प्राप्त भयो, महापुरुषका दर्शनले मनुष्यहरूको कार्य सिद्धि हुन्छ भनेर शास्त्रले भनेका छन्। महताम दर्शने नैव कार्य सिद्धि भवेर्निणाम भनेको छ। यसै कारणले गर्दा हे मुनि, यस्तो उपदेश दिनुहोस् जसले राजालाई पुत्र प्राप्त होस्,
तिनीहरूको वचन सुनेर मुहूर्तभरि मुनि ध्यानावस्थित हुनुभयो, अर्थात् ध्यानद्वारा चिन्तन गर्नुभयो। फेरि ती राजाको प्रथम जन्म विचार गरेर मुनि भन्न लाग्नुभयो कि हे प्रजागण हो, हे ब्राह्मण हो, राजा पूर्व जन्ममा वैश्य हुन् र धनहीन हुनका कारण उनले धेरै दुष्कर्महरू पनि गरेका छन्। पूर्व जन्मनि वैश्योऽयं धनहीनो निसंस्कृतः वाणिज्य कर्म निरतो ग्राम ग्राम्यन्तरं वृषं। हे ब्राह्मण वर्ग हो, ती वाणिज्य कर्ममा निरत भएका पूर्व जन्मका ती वैश्य अहिले जन्मका ती राजा गाउँ गाउँमा भ्रमण गरेर नाना प्रकारका सामानहरू बेच्ने र ठग्ने पनि गर्दथे र यसरी ज्येष्ठ मासको शुक्ल पक्षका द्वादशीका दिनमा उनी मध्याह्न कालमा भ्रमण गरिराखेका थिए। त्यही समयमा उनलाई अत्यन्त तिर्खा लाग्यो। तिर्खा लागेको कारणले गर्दा उनले जलपान गर्नका लागि जलाशय खोज्न थाले। मध्याह्न धुमडो प्राप्तो ग्राममा सिम्नी जलाशयम्। यसरी उनले खोज्दै खोज्दै जाँदा गाउँको बिचमा एउटा दिव्य जलाशय देखे। जलाशयमा उनले पानी खानका लागि भनेर अगाडि बढेका थिए। त्यही संयोग परेर के भयो त भन्दा सद्य सुता सबस्ता छ धेनुस्तत्र समागता। एउटा बाछसित भए कि सबस्ता भनेको छ धेनुस भनेको गाई। त्यही गाई आउँदी भइन् जो अत्यन्त तिर्खाएकी थिइन्। घामले गर्दा अत्यन्त लडबडाउने अवस्थामा थिइन्। ती राजाले अहिलेका ती राजा पूर्व जन्मका ती वैश्यले आफूले गाईले जुठो हालिदिन् भने पानी खान पाउँदिन भनेर गाईलाई त्यहाँबाट नजिकै नपर्ने गरी धपाउँदा भए। तिनले तिनलाई लखेटे र त्यहाँ रहेको पानी तिनले पान गर्न थाले र पान गरे। त्यही गाईलाई पानी खान नदिएको र वाणिज्य कर्ममा भएर ठकठाक गरेको त्यही पापका कारणले गर्दा अहिलेको जन्ममा आएर उनलाई पुत्रहीन हुन परेको छ। कर्मण्यस्तस्य पापेन सपुत्र रहितो नृपः। तर पूर्व जन्म उनले अनेक पुण्य पनि गरेका थिए, दान आदि कर्महरू पनि गरेका थिए। त्यसै कारणले गर्दा उनलाई यो अकण्टक राज्य प्राप्ति भएको छ। तिमर जस्ता ब्राह्मण र तिमर जस्ता प्रजाहरू जसले राजाको हित गर्नका लागि जङ्गलमा आएर मेरो प्रार्थना गरिरहेका छौ, तपस्या गर्न तयार भएका छौ, यस्तो उसलाई पूर्व जन्मको पुण्यले प्राप्ति भएको हो। पूर्व जन्म कृता पुण्य प्राप्तम राज्य मकण्टकम भनेको छ। मुनिका यस्ता वचन सुनेर सारा जनहरूले भन्न थाले, परन्तु पूर्व जन्ममा गरेको पुण्यले अकण्टक राज्य प्राप्त गरे। हे लोमस महामुनि, पुराणहरूमा हामीले सुन्दछौँ कि पुण्य गरियो भने पूर्व जन्मको पाप पनि नाश हुन्छ। पुण्यत पापम छैम याति पुराणे श्रीयते मुने, पुराणमा हामीले सुनेका थियौँ। यसकारण उनले यस्तो के पुण्य गरून्, यस्तो के कर्म गरून् जसको प्रभावले गर्दा राजाका समस्त पापहरू नाश भएर पूर्व जन्ममा जो अपुत्र हुने दोष लागेको छ त्यसबाट अनुमति प्राप्ति गरून्। केही उपाय छ भने बताइदिनुहोस्। यथा भवत प्रसादेन पुत्रोस्य भविता यथा, यस्तो उपाय भए भगवान् बताइदिनुहोस् भनेर प्रार्थना गरिसकेपछि लोमस ऋषिले मुस्काउँदै भन्नुभयो, श्रावणे शुक्ल पक्षे तु पुत्रदा नाम विश्वता एकादशी तिथि चास्ति कुरुध्वं तद्व्रतं जनः। हे ग्रामीणवासी हो, हे ब्राह्मण हो, हे प्रजागण हो, तिमीहरूले श्रावण महिनाको शुक्ल पक्षमा पुत्रदा नाम गरेकी एकादशी आउँछिन्। तिनको तिथिमा तिमीहरूले स्नान तथा विधिपूर्वक जागरण गरेर यसको व्रत गर्नुपर्दछ। यसको व्रत गर्यो भने तिमीहरूलाई निर्मल पुण्य प्राप्ति हुने गर्दछ। तस्य पुण्यम शुभमिलम ददन्तु नृपते जनः। अब अर्को काम के गर्नुपर्छ भने त्यसको व्रत बसेर जे जति पुण्य प्राप्ति हुन्छ तिमीहरूले द्वादशीका दिनमा त्यो पाएको पुण्य सङ्कल्प गरेर राजालाई दान गरिदिनु पर्दछ। के भन्नु भने आज हामीले यो एकादशीको व्रत बसेर जे जति पुण्य प्राप्ति भएको छ यो समस्त पुण्य हाम्रा राजालाई प्राप्ति होस् भनेर जल छोडिदिने हो भने त्यो जल छोड्ने बित्तिकै त्यो पुण्य सारा राजालाई प्राप्ति हुन्छ र उनले चिताएको कुरा परिपूर्ण हुन्छ। यस्तो गर्नाले राजालाई अवश्यमेव पुत्र हुनेछ भनेर भनिदिनुभयो। एवं कृते सुनेतम राज्ञम पुत्रो भविष्यति। लोमस मुनिको यो वचन सुनेर
उनलाई प्रणाम गरेर आनन्दले प्रफुल्लित हुँदै ठुला ठुला आँखा बनाउँदै खुसीका आँसु झार्दै त्यस्ता प्रेमी प्रजागण र ब्राह्मणगणहरू घर गएर श्रावण मास आइसकेपछि श्रावण अङ्कुशमा साध्य स्मृत्वा लोम सभासितम् श्रावण महिनाको शुक्ल पक्ष आएपछि आजको दिन आइसकेपछि यी लोमस ऋषिको वचनलाई स्मरण गरेर समस्त प्रजागणहरू सहित भई ब्राह्मणहरूले यस व्रतलाई गर्दा भएर द्वादशी दिवसे पुण्यम दतुर नृपतये जनः अर्थात् द्वादशीका दिनमा जो आफूलाई पुण्य प्राप्ति भएको थियो त्यो राजालाई प्रदान गरिदिए र त्यस पुण्यलाई दिनाले केही समयपछि दत्ते पुण्य यथा राज्ञी गर्भमाधत शोभनम् गर्भमाधत शोभनम् अर्थात् रानी गर्भवती भइन् र समय बित्दै जाँदा 9 महिना परिपूर्ण भएपछि प्रसव काल अर्थात् सुत्केरी हुने बेला आयो र सुत्केरी भइसकेपछि एउटा अत्यन्त सुन्दर पुत्रको प्राप्ति भयो सुशुभे पुत्रमुर्जितम् भनेको छ। यसरी हे राजन यस प्रकार यो एकादशी पुत्रदा नामले प्रसिद्ध भएकी छन्। व्रत गरेर उपासना गरेर भगवानको आराधना गर्नाले जीवलाई पुत्र पनि प्राप्ति हुन्छन्, सन्तान प्राप्ति हुन्छन्, छोरी चाहनेलाई छोरी, छोरा चाहनेलाई छोरा, पुण्य चाहनेलाई पुण्य, भगवत दर्शन चाहनेलाई भगवत दर्शन, केही नचाहने भगवानको प्रेम चाहनेलाई त्यो पनि प्रदान गरिदिन सक्ने अत्यन्त पावन एकादशी यी एकादशी रहेकी छन्। जसले यो महात्म्य श्रवण गर्दछ त्यसलाई स्वर्गति प्राप्ति हुन्छ, पुत्र सुखको प्राप्ति हुन्छ। श्रुत्वा माहात्म्यमे तस्याः सर्व पाप ही प्रमुच्यते, महात्म्य सुन्नाले सबै पापबाट उन्मुक्ति प्राप्ति हुन्छ। पुत्र सुखम प्राप्य भनेको छ, पुत्र सुखको प्राप्ति हुन्छ। परत्र स्वर्गतिर भवे र मरेपछि मैले अघि भने स्वर्ग प्राप्ति हुन्छ, भगवानको धाम प्राप्ति हुन्छ भनेर सौनकादि जनका समक्षमा सुधाजी महाराजले यो दिव्य पावन प्रसङ्ग भन्नुभयो भने उनै अकारण दयालु प्रभु परमात्मा भगवान श्रीकृष्णले युधिष्ठिर महाराजका समक्षमा यो पावन प्रसङ्ग श्रवण गराउनुभयो भने यो भगवानको भक्त यो धर्मराज यो दासले आज हजुरहरूका समक्षमा टुटे फुटे प्रयास गरेर भए पनि भगवानका भक्तहरूलाई जो भगवानका अत्यन्त प्रेमी जन हुनुहुन्छ, जसले निरन्तर रूपमा भगवानलाई ध्याइ राख्नुहुन्छ, दुःख परे पनि सुख परे पनि लाभ भए पनि हानि भए पनि भगवानको कहिले भक्ति छोड्नुहुन्न, यस्ता भक्त सज्जनका समक्षमा सुन्ने सुनाउने सौभाग्य मलाई प्राप्त भयो भन्ने सम्नगथा नारायण हरि हरि बोले। पुत्रदा एकादशीको जय, युधिष्ठिर महाराजको जय, अनन्त ब्रह्माण्ड नायक भगवान श्री कृष्णको जय, हरिहर भगवानको जय, साम्ब सदाशिव भगवानको जय, आजको आनन्दको जय, वैदिक सत्य सनातन हिन्दू धर्मको जय, समस्त कथा सुन्ने भक्तहरूको जय, नसुन्ने भक्तहरूको पनि जय। ओम श्री जय जय श्री राधे श्री हरे नमः। ओम नमः पार्वती पते हर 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 महादेव, दुःख हर रोग हर कष्ट हर आपत्ति हर विपत्ति हर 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 महादेव शम्भो। सबैलाई पुत्रदा एकादशीको धेरै धेरै शुभकामनाका साथमा हरिहर भगवान श्री नारायण भगवान बालमुकुन्द भगवानको सबैमाथि कृपा होस्, सबैलाई सन्तानबाट वा सन्तानलाई सुख प्राप्ति होस्, तपाईँको जीवनमा पुण्य प्राप्ति होस्, तपाईँको जीवनमा तपाईँलाई पुत्र जस्तै माया गर्ने तपाईँका आफन्तहरू बनुन् र तपाईँलाई माता पिताको पनि प्रेम प्राप्ति होस् भन्ने कामनाका साथमा म धर्मराज हरियालले पनि बिदा दिनुहोस्। जय जय श्री हरि, जय जय श्री साम्ब सदाशिव।